नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ है। ल तपाईहरुको काम भनेको के हो? तपाईहरुले अहिले पढ्दै गरेका हैन विषयहरू हाम्रो च्यानलमा आएर है, नेपाल अनलाइन स्कुल भन्ने यहाँ च्यानल छ। यो च्यानलमा आएर अहिले पढ्दै गरेका हैन पाठहरू हुन सक्छ अथवा तपाईले पढ्दै गरेका विषयहरू के गर्नु पर्यो त आएर खोजी पढ्नु पर्यो है त। आएर खोजी पढ्ने है त। अब तपाईलाई थाहा भएन कसरी खोज्ने भनेपछि आफ्नो दाइ दिदीहरुले भन्ने मलाई नेपाल अनलाइनकै भिडियो चाहियो, म नेपाल अनलाइन स्कुलबाटै पढ्ने हुँ हैन। सरहरुले राम्रोसँग पढाउनुहुन्छ, मलाई नेपाल अनलाइन स्कुलकै भिडियो चाहियो भन्नु होला। उहाँहरुले खोजेर ल्याइदिनुहुन्छ हैन। अनि मजासँग पढ्नु होला है त। अनि के छ सबैजना आरामै सुखी खुसी हुनुहुन्छ कि नै भन्नुहोस् है। पक्कै पनि सुखी खुसी हुनुहुन्छ। अनि योभन्दा अगाडिको पाठको चित्रहरू बनाउनु भयो त? अनि हामीले चित्रहरू पठाएको खै त बनाएर पठाउनुहोस् है। अस्ति भर्खर 2 जना विद्यार्थीले पुरस्कार जित्नुभयो हैन। हामीले 700 रुपैयाँ दियौँ, उहाँहरू खुसी हुनुभयो। उहाँहरूको फोटोहरू पनि हामीले फेसबुकमा हाल्यौँ, टिकटकमा पनि राखिदिएका छौँ हैन। उहाँहरू विजेता हो भनेर धेरै मान्छेले थाहा पाइसके उहाँहरू त विजेता हो भनेर। खै त तपाईहरुले पठाउनुहुन्न, तपाईहरुले कसरी पनि चिनेका छैनन् है त। त्यही भएर राम्रो चित्र बनाएर पठाउनु होला है। ल ठीक छ, मेरा भाइ बहिनीहरूले पठाउनु हुनेछ, मलाई पूर्ण भरोसा छ है त। ल अब आज हामी के पढ्दैछौँ भने भाइ बहिनीहरू, यो कक्षा 4 मा रहेको हैन, यो सृजनात्मक कला भन्ने विषय रहेछ तपाईको हैन, सामाजिक विषयसँग जोडिएको। र अब हामीले यहाँ यो विषयको के पढ्दैछौँ भने यो पाठ 4 मा रहेको रहेछ हैन, रङ मिलाऊ भनेको रहेछ। के भनेको रहेछ भाइ बहिनीहरू? रङ मिलाऊ भनेको छ है त। रङ मिलाऊ भनेको छ। अब के होला त रङ मिलाऊ भनेको? हो, तपाईहरुले रङ किन्नु भयो? पक्कै पनि किन्नु भयो होला है। अब हामीले के गर्नु पर्यो त रङहरू मिलाउनु पर्ने हुन्छ है। अब रङ मिलाऊ भनेको छ। अब हाम्रो फेरि काम के हो? रङ मिलाउने काम हो हैन। अब तपाईहरुले के गर्नु पर्यो त विभिन्न प्रकारका रङहरू तपाईसँग होला हैन। रङ त किनिसक्नु भयो, विभिन्न प्रकारका रङहरू छन् हैन। अब तपाईले के गर्नु पर्यो त चित्र बनाउँदाखेरि पहिला एउटा चित्र बनाउने हैन। अब एउटा चित्र बनाउँदाखेरि एउटा रङले मात्र बनाउनुस् है, कस्तो देखिन्छ हैन। त्यसै गरी फेरि त्यही चित्र बनाउने, अनि त्यसमा धेरै प्रकारका रङहरू मिलाउँदाखेरि कस्तो देखिने रहेछ? छिर्के बिर्के देखिन्छ हैन। हो, तपाईहरुलाई थाहा होला हैन। अब म तपाईलाई एउटा उदाहरण दिन्छु है। जस्तै एउटै मात्र रङ लाउँदाखेरि के हुन्छ? नेपालीले लगाएको कपडा जस्तै हुन्छ, पहेँलो लाउँछन् कि त रातो लाउँछन् हैन। त्यस्तै छिर्के बिर्के रङ लायो भने कस्तो देखिन्छ त? कुइरेहरूले लगाउँछ नि, तपाईले कुइरे भन्नुहुन्छ नि, हो कुइरेहरूले लगाएको कपडा जस्तो हुन्छ नि, छिर्के बिर्के हुन्छ नि, टाटे पाटे कस्तो हुन्छ नि। अथवा झाले माले भन्नुहुन्छ नि, हो झाले माले रङ लगाउने भनेको है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। अब हामीले के गर्नु पर्यो त चित्र बनाउने। अनि चित्र बनाइसकेपछि हामीले के गर्नु पर्यो त विभिन्न रङहरूको प्रयोग गरेर त्यो चित्रलाई भर्नुपर्ने हुन्छ है। ल यति कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ र हामीले गर्नेछौँ। सबैसँग रङ छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। र तपाईहरुले पनि के गर्नुहुन्छ त भाइ बहिनीहरू, चित्र बनाएर रङहरू भर्दै गर्नु होला है त। ल अब यहाँ यो पाठ 4 मा के लेखेको रहेछ पढौँ है त। पढ्नु चाहिँ पर्छ है। ल सबैजनाले पढौँ है त, पढ्नु पर्यो। ल आज बहिनीहरूले पढेर सुनाउनुहोस् मलाई, म मजाले सुन्छु है त। ल तपाईहरुले पढ्ने, मैले सुन्छु है। र स्याबास, पढिसक्नु भएछ। यहाँ लेखेको रहेछ भाइ बहिनीहरू, हाम्रो वरिपरि अनेक रङका वस्तुहरू हुन्छन्। हो, हामीले देख्ने वस्तुहरू के हुन्छन्? रङ्गी बिरङ्गी त हुन्छन् नि हैन। हामीले भन्छौँ नि हेर्दाखेरि, यो त सेतो कलरको रहेछ, यो त पहेँलो कलरको रहेछ, यो त रातो कलरको रहेछ, यो त हरियो कलरको रहेछ, यो त कालो कलरको रहेछ भन्छौँ हैन। के कलर भन्छौँ? कहिले सुन्तला भन्छौँ हैन, कहिले गुलाबी कलर भन्छौँ हैन। नाम पनि अचम्मका छन् हैन, रङका नाम हैन, कलर रङ भन्छौँ हैन।
त्यस्तै विभिन्न रङका हुने रहेछन् कि वस्तुहरू है त। त्यस्तै सूर्य देख्नुभयो भने के भन्छ, पहेँलो छ भन्नुहुन्छ होइन, त्यो त पहेँलो छ भन्नुहुन्छ नि। सूर्य जस्तो छ भन्नुहुन्छ, भन्नुहुन्न। सूर्य पहेँलो रङको छ भन्नुहुन्छ नि। किन? रङबाट तपाईँले दाँच्ने बानी भइसकेको छ त्यसैले है। त्यस्तै एउटै वस्तुहरूमा पनि थरीथरीका रङहरू हुन्छन्। हो, तपाईँले देख्नुभएको छ, तपाईँले लाउने टी सर्टको रङ आफै हेर्नुहोस् त, सेतो छ होइन, सेतोमा कालो छ होइन, कस्तो छ होइन। हो, त्यस्तै विभिन्न रङका हुन्छन् है त। त्यस्तै तपाईँले आफ्नो सामाजिक किताबको अगाडिपट्टि हेर्नुहोस् त, विभिन्न रङका चित्रहरू बनाएका छन् होइन। मान्छेहरूको चित्र छ, उनीहरूको कपडा पनि विभिन्न रङका छन् है त। त्यस्तै के हुने रहेछ त, एउटै वस्तुमा पनि थरीथरीका के हुने रहेछन्, रङहरू हुने रहेछन् भन्ने कुरा हामीलाई थाहा भयो होइन। त्यस्तै तपाईँले आफ्नो घरको रङ पनि हेर्नुभयो होला, पेन्ट लगाएको होइन, तल कस्तो लगाएको छ, माथि कस्तो लगाएको छ होइन। अब 2-4वटा रङहरू मिसाएर घर चिटिक्क देखिएको छ होइन। हो, त्यस्तै हामीले पनि अब के गर्नु पर्यो त, चित्रहरू बनाएर विभिन्न रङहरू हामीले के गर्ने त, लगाएर त्यो चित्र हामीले के गर्नु पर्यो, मिठो राम्रो देखिने बनाउनु पर्यो है। त्यस्तै कुनै एक रुखलाई हेर्दा त्यहाँ हामी विभिन्न किसिमका हरिया रङ देख्छौँ होइन, हो नि त। त्यस्तै चित्रमा प्रयोग हुने विभिन्न प्रकारको रङहरू जस्तै के हुन्छ, पानी रङ हुन्छ, पेन्सिल रङ हुन्छ, क्रेयन रङ हुन्छ, पोस्टर रङ वा स्थानीय क्षेत्रमा उपलब्ध रङ जस्तै अबिर, केसरी, रातो माटो होइन, कमेरो माटो, बेसार आदिबाट विभिन्न थरीका रङहरू बनाउन सकिन्छ हेर्नुहोस् है त। र भाइ बहिनीहरू, अब म तपाईँलाई एउटा कथा जस्तै भनेर म आफ्नो सुनाउँछु होइन, आफ्नो व्यक्तिगत कहानी सुनाउँछु है त। अब तपाईँको अहिलेको जमानामा के छ भन्नुहोस् त, डाइरेक्ट पानी रङ चाहियो भन्नुहुन्छ, पानी रङ आउँछ। पेन्सिल रङ चाहियो भन्नुहुन्छ, पेन्सिलले जस्तै देख्ने रङ आउँछ होइन। क्रेयन रङ आयो भन्नुहुन्छ होइन, क्रेयन रङ आउँछ होइन। तपाईँले पेन्टिङ गर्नुहुन्छ नि, त्यसलाई भन्छ क्रेयन रङ। त्यस्तै पोस्टर रङ भनेको पोस्टर रङहरू पाउनुहुन्छ होइन। पोस्टर नै डाइरेक्ट हुन्छ, त्यसलाई ल्याएर चिप्काउने है त, विभिन्न रङको हुन्छ, त्यसैलाई काटेर काटकुट पारेर मिलाएर टाँस्ने हो है त पोस्टर रङ भने। त्यस्तै अब हाम्रो पालोमा के हुन्थ्यो भन्दाखेरि, हामी 2-3मा पढ्दाखेरि, 3-4मा पढ्दाखेरि हामीलाई पनि सरहरूले भन्नुहुन्थ्यो कि, ल आज के भन्नुहुन्थ्यो, बिहिबार आएर भाइ बहिनीहरू भोलि शुक्रबारको दिन हो होइन, भोलि चित्र प्रतियोगिता छ, तपाईँहरूले चित्र बनाउनु पर्ने छ र आफैले विभिन्न रङहरू लिएर आउनु होला भन्नुहुन्थ्यो होइन। अब हामी घर जान्थ्यौँ पुरा दुगुडी, भोलि त चित्र गराउने हो मम्मी बुवा भन्दै जान्थ्यौँ होइन। अनि उहाँहरूले के गर्नुहुन्थ्यो थाहा छ, रातो रङ बनाउनको लागि आफ्नो सिन्दुर, आमाहरूले लाउनुहुन्छ नि माथि टाउकोमा लाउने सिन्दुर, हो त्यो सिन्दुरलाई घोलेर रातो रङ बनाइदिनुहुन्थ्यो होइन। त्यस्तै हरियो रङ बनाउनु पऱ्यो भने त्यो पातहरू, सिमीका पातलाई थिचेर थ्यात थिचेर हरियो रङ बनाउँथ्यौँ होइन। त्यस्तै सेतो रङ चाहियो, सेतो कमेरोहरू घोल्थ्यौँ है त। पहेँलो रङ चाहिए, बेसारहरू घोल्थ्यौँ, पहेँलो हुन्थ्यो होइन। त्यस्तै कालो रङ चाहिएपछि अँगार भन्ने थाहा कि थाहा होइन, अगुल्टो के, अगुल्टोबाट निक्लेको कोइलालाई पुरा घोड्थ्यौँ, खोर्याक घोड्थ्यौँ, कालो रङ हुन्थ्यो होइन। तिनीहरू लगेर पुरै राम्रो चित्र बनाउँथ्यौँ हामीले है। तर म कहिले पनि फर्स्ट भएन है, यो कुरा पनि याद राख्नुहोस्। मेरो चित्र अलि नराम्रै हुने रहेछ होइन, त्यो कुरा बल्ल अहिले आएर थाहा पाइरहेको छु है त। मैले चित्र अलि राम्रोसँग बनाउन जान्दिनँ है त भाइ बहिनीहरू। र हेर्नुहोस्, तल दिएका नमुनाहरू हेर, रङ भर्ने कुन तरिका मिलेको जस्तो देखिन्छ छलफल गरेर भनेको छ। हेर्नुहोस् है, एक रङले बनाएको रुख हेर्नुहोस् कति राम्रो देखिएको छ, एउटै रङले बनाएपछि होइन। धेरै रङहरूबाट बनाएको रुख भनेको छ अब झाँसे मासे के हो यो झाले माले भयो है त। रुख के हुन्छ, एउटै रङको हुन्छ है। कहिले 12 थरीको रङको एउटै रुख देख्नुभएको छ, देख्नुहुन्न। रातो भयो भने सबै रातो हुन्छ होइन। त्यस्तै प्रायः जस्तो रुखहरू कस्तो हुन्छ भाइ बहिनीहरू, हरियो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै स्याउको रङ कस्तो हुन्छ ल भन्नुहोस्, रातो हुन्छ होइन। त्यस्तै काँचो हुँदाखेरि हरियो हुन्छ, कि त रातो हुन्छ कि त हरियो हुन्छ है त। अब यसरी हामीले के गर्नुपर्छ, स्याउमा रङ लाउनु पर्ने हुन्छ है त। तपाईँहरू पनि स्याउको चित्र बनाउने अनि रङ लाउनु पर्ने हुन्छ है। स्याउको चित्र बनाउनु होला, एउटामा रातो रङ लाउनु होला होइन,
त्यस्तै अर्कोमा रातो हरियो रङहरू मिलाएर लाउनु होला। अनि अब आफै हेर्नु होला कुन स्याउ हेर्दाखेरि राम्रो देखिन्छ त्यो तपाईँले आफै थाहा पाउनु पर्ने हुन्छ है त। त्यस्तै एउटै रङ प्रयोग गरेर बनाएको पानीको चित्र भनेको छ है त। पानीको चित्र बनाएको रहेछ यहाँ भाइले, धेरै राम्रो छ हैन, ठिक गराएको छ। त्यस्तै धेरै रङहरू प्रयोग गरेर बनाएको पानीको चित्र भनेको छ हैन। र पानीको चित्र चाहिँ धेरै रङ प्रयोग गर्दाखेरि दामी देखिन्छ है त, राम्रो देखिन्छ है। तपाईहरुले बनाउनु होला है त। बनाउनु हुन्छ कि हुँदैन ल भन्नुहोस्। पक्कै पनि बनाउनु हुन्छ है त। ल बनाउनु होला है, धेरै सजिलो छ, मजासँग बनाउनु होला है त। भाइ बहिनीहरु तपाईहरुले बनाउनुहुन्छ, मलाई यो कुरा पूर्ण भरोसा छ, बनाउनु होला है। त्यस्तै अब म तपाईहरुलाई पनि केही चित्रहरू बनाउँछु, तपाईहरुलाई सिकाउँछु। अब यहाँ तपाईलाई के भनेको छ हेर्नुस् है। नीलो र पहेँलो रङ भनेको छ, यहाँ म तपाईलाई देखाएँ। नीलो र पहेँलो रङलाई मिसाएर विभिन्न किसिमका हरियो रङ बनाऊ भनेको छ हेर्नुस्। यदि हामीले अब एउटा नयाँ कुरा थाहा पाउनु पर्यो हेर्नुस्। नीलो, ल नीलो रङ कहाँ छ म खोज्छु है त। यो हो नीलो, नीलो रङ भयो है। नीलो रङ र यहाँ के भनेको छ पहेँलो रङ भनेको छ। ल पहेँलो रङ हुँदाखेरि के हुने रहेछ त हेरौँ न त है। नीलो र पहेँलो हुँदाखेरि के भयो, विभिन्न किसिमका हरियो रङ बन्ने रहेछ है त। ल बनाएरै हेरौँ है त आज। ल आज म तपाईहरुलाई यहाँ बनाएरै देखाउँछु है त। एउटा रुखको चित्र कोरी त्यसमा तिमीले बनाएको हरियो रङको प्रयोग गर भनेको छ है। अब कस्तो एउटा पहेँलो रङ चाहियो। ल पहेँलो मैले यहाँ बनाएँ, पहेँलो। त्यस्तै नीलो भनेको कस्तो रङ हो ल भन्नुहोस्। आकाशे नीलो भन्छौ नि हैन। आकाश कस्तो हुन्छ, आकाशको कलर कस्तो हुन्छ भाइ बहिनीहरु, नीलो हुन्छ हैन। नीलो गाढा नीलो हुन्छ कि फिक्का नीलो हुन्छ? फिक्का नीलो हुन्छ, गाढा नीलो हुँदैन है त। ए भनौँ ल। हेर्नुस् यिन दुईटा जोड्दाखेरि के भयो, केही पनि भएन। केही पनि भएन। हो यस्तो यस्तो भयो है, हरियो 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 जस्तो भयो हेर्नुस्। यी गाढा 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 गर्दा गर्दै कस्तो भयो, हरियो हरियो भयो नि। हो अब यस्तो हरियो रङ प्रयोग गरेर हामीले के गर्नु पर्ने रहेछ त, हामीले चित्र कोर्नु पर्ने रहेछ है त। एउटा रुखको चित्र बनाएर हामीले कोर्नु पर्ने रहेछ। अब हामी कोरौँ है त। ल ल यहाँ जाउँ। ल एउटा रुख बनायौँ है। त्यस्तै अब हेर्नुस्, सबैजनाले बनाउनु होला, सबैजनाले बनाउनुहोस् है त। मैले मेटाएँ है। मेरो त मेटाउने पनि कस्तो अचम्मको छ। तपाईहरु अचम्म नमान्नु होला है। के सरले के गर्नुहुन्छ टाउको दुख्यो जस्तो नहोस् हैन तपाईहरुको हैन। धेरै हेर्नुस् कति राम्रो छ के रुख, हेर्नुस् त कति राम्रो। यस्तो पो गराउनु पर्छ नि चित्र। हेर्नुस् जरा हुन् हैन, रुखको जराहरू हुन् है त। रुखको जराहरू कस्तो कस्तो हुन्छ हैन, तपाईलाई थाहा छ। त्यस्तै यहाँ पनि अर्को रुख रहेछ है त। ल है त। अब हामीले के गर्नु पर्यो त, हरियो रङ लाउनु पर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो हैन। ल यस्तो रङ लगाएँ मैले। ल हेर्नुस् है, यसलाई चाहिँ यस्तो गराएर ल ल हेर्नुस् मैले लगाइसकेँ। यसलाई ठ्याक्क लाएर आयो है त। यसरी लगाउनु होला है, लगाउनुहोस्, धेरै राम्रो छ है त भाइ बहिनीहरु। ल हेर्नुस्, ल यो सबैले गराउनु होला। त्यस्तै यो हाँगाहरू हुन् भन्ने कुरा तपाईलाई थाहा छ हैन। यसरी के गर्न सकिन्छ त भाइ बहिनीहरु, रुखको चित्र मैले बनाइसकेको छु है त। त्यस्तै अब प्रश्न नम्बर 2 मा दिएको छ मिसाएर बनाएको रङहरूको मात्र प्रयोग गरेर चित्र बनाऊ भनेको छ। अब यताउता रङहरू मिसाउँ है त। ल के हुन्छ र, ल एउटा रातो गराएँ है त। ल एउटा रातो यस्तो भयो, विभिन्न रङहरू बनाऊ है त। ल ल अर्को पहेँलो प्रयोग गरेँ मैले हैन। हेर्नुस् है कस्तो कस्तो बनाइदिन्छु है। ल मैले एउटा खतरा चित्र गराइदिन्छु आज त्यो तपाईहरुले। ल हेर्नुस्
कहिले नदेखेको जस्तो। ल ल ठिक छ, हेरौँ है त। त्यस्तै ल पहेँलो चित्र, ल एउटा यो भयो। ल अब हेर्नुहोस् है, आज तपाईँलाई मैले खतरा चित्र बनाउँछु, सबैजनाले हेर्नु होला, वाउ भन्नुहुन्छ है त अहिले। ल ल हेरौँ कस्तो चित्र बन्छ। अहिले हेर्दा हेर्दै तपाईँ अचम्म मान्नुहुन्छ, ओहो यस्तो पनि चित्र हुन्छ भन्नुहुन्छ है त। ल हेर्नुहोस् है त, हेर्नुहोस् यो पनि एक प्रकारको के हो त भाइ बहिनीहरू, चित्र हो है त। यस्तो पनि चित्र हुन सक्छ भनेर मैले यहाँ कोरेको है त। यो कोराइ हो, तर यो कोराइभित्र के छ भन्ने कुरा तपाईँलाई थाहा छैन होइन। यो एउटा पिञ्जडा जस्तो भएको छ है त। के भन्छ यसलाई, पिञ्जडा भन्छ है। पिञ्जडा, ल यसलाई कालो गरौँ है त, पिञ्जडा भन्छ। ल यसरी मैले चित्रहरू बनाएँ है त, यो पिञ्जडा हो है त। अब यहाँ चरा भएको म देखाउँछु होइन। ल हो यो पिञ्जडा हो होइन। यसरी मैले चित्र बनाएँ, तपाईँहरूले पनि चित्र बनाउनु होला है त, र राम्रोसँग पढ्नु होला है। र केही नजानेका कुराहरू छन् भने तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ, र प्रश्नहरू सोध्दै गर्नु होला। र केही त्यस्तो प्रश्नहरू छन् भने तपाईँले हामीलाई यस नम्बरमा है त सबैले टिप्नुहोस्, 98 495 95 8 95 हो। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ, फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ, अथवा यही नम्बरमा तपाईँले व्हाट्सएपमा होइन है त, त्यस्तै भाइबरमा है, र त्यसै गरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू म्यासेज गरेर सोध्न सक्नुहुनेछ, र नजानेका कुराहरूलाई सोध्ने बानी बसाल्नु होला है। ल राम्रोसँग पढ्नु होला, चित्रहरू बनाउनु होला है त। ल बाई बाई, राम्रोसँग पढ्नुहोस् है।